Manohara Municipality-1 माथि हाइटमा बर्लेटार भन्ने ठाउँमा छौ बाटो छ होला तर अब कस्तो बाटो छ त्यो चाहिँ यो बाटो चाहिँ त पुग्छ पक्कै पनि त्यो सुन्दर रिजल्ट उक्लिने त्यहाँ सबै हुन्छ होला यो बाटो तर हामी यतैबाट आएको भएर यता फर्किन्छौँ अब यो माथि माथि यो त चिसा पानी जाने सबै यही बाटोहरूमा रिजल्ट